हामी निरन्तर न्यूजमा छौं, अब मेन न्यूज। विद्यालयलाई सरकारले नै शान्ति क्षेत्र घोषणा गरेको छ। विभिन्न संघ संगठन र दलहरूले घोषणा गर्ने बन्दले विद्यालयको पठन पाठन र बाल बालिकामा नकारात्मक असर नपारोस् भन्ने हेतुले नै विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको हो। तर कैलालीको हसुलियामा भने विद्यालय नै बन्द गरेर महोत्सवको आयोजना गरिएको छ, जहाँ बेच्न जे पनि पाइन्छ र पिउन सबै थोक पाइन्छ। एक रिपोर्ट। कैलालीको हसुलियामा रहेको दिपेन्द्र माविले पठन पाठन नै बन्द गरेर महोत्सवको आयोजना गरेको छ। गत पुष 24 गतेबाट सुरु भएको महोत्सव माघ 4 गतेसम्म सञ्चालन हुँदैछ। महोत्सवको प्रयोजनका लागि स्कुल बन्द गरिएको छ। दिपेन्द्र उच्च मावि शिक्षक अभिभावक संघका अध्यक्ष एवं हसुलिया बजार व्यवस्थापन समितिका अध्यक्ष नेपालु चौधरीले माघको केही दिन अघिदेखि नै विद्यार्थीहरू स्कुल नआउने र पठन पाठन समेत नहुने भएकाले स्थानीय विद्यालय पछि समायोजन गर्ने गरी महोत्सव आयोजन गरिएको बताउनु भयो। यो कुरा त अब संयोजकजीले कसरी म्यानेजमेन्ट गर्नुभएको छैन यो कुरा मलाई थाहा भएन। मैले एउटा अध्यक्षको रूपमा राख्नुभएको छ उहाँहरूले। अब यो स्थानीय जुन विधा छ त्यसैमा मिलाउने कुरा गरेका छन् यिनीहरू। माघीमा 5-7 दिन केटाहरू यहाँ स्थानीय ठाउँमा बन्द हुन्छ, यसै क्रममा उहाँहरूले केही महोत्सव गरौँ र यो ठाउँको चिनारी हसुलियालाई परिचय दिउँ। हसुलिया सांस्कृतिक तथा शैक्षिक महोत्सव नाम दिएको उक्त महोत्सवभित्र खुलेआम रूपमा स्वर्तिजन्य पदार्थहरू बिक्री वितरण गरिएको पाइएको छ। विद्यालयका प्रधानाध्यापक श्याम मल्लले पठन पाठनमा कुनै असर नपर्ने गरी महोत्सवको आयोजना गरिएको जिकिर गर्नुभयो। विगतका वर्षहरूमा माघीको अवसरमा भारतीय नाचगानहरू ल्याएर मेला आयोजना हुने गरेकोमा त्यसलाई रोक्न स्थानीय बासिन्दा अभिभावक र विद्यार्थीसँग सल्लाहमा महोत्सवको आयोजना गरिएको पनि उहाँको दावी छ। वरिपरि चाहिँ छुट्टै प्रकारको एउटा मेलाहरू लाग्थ्यो होइन, र त्यसले चाहिँ नि के भने एकदमै ह्याम्पर गर्ने विद्यार्थीहरूमा। त्यो कस्तो भनेपछि अलिकति छाडा प्रकृतिको त्यस्तो प्रकारको, अब नौटङ्की इन्डियातिरबाट ल्याउने होइन, अनि इन्डियाबाट नौटङ्कीहरू ल्याउने र त्यसमा हामीहरूको अब विद्यार्थीहरू पनि अब जाने, अब साँझ पनि चलाइदिने, राति त्यस्तो प्रकारको कुराहरू बेसरी हुने, र त्यसलाई पनि हामीले कम्तीमा पनि त्यो पनि हटाउनुपर्छ भन्ने सोच हो। र पोर हाम्रो शुद्ध रूपमा विशुद्ध रूपमा हामीहरूको विद्यालयले विद्यार्थीहरूले सञ्चालन गरेको थियो र हाम्रो विदाको यो माई कोषमा र 28 गतेको जुन विदा कोषमा त्यो मात्रै सञ्चालन गरेको थियो। तपाईँको शैक्षिक मेला कि व्यापारिक मेला? ए शैक्षिक मेला नै हो हामीहरूको शैक्षिक, र अहिले चाहिँ नि यो हामीहरूको बजार कोषले पनि हामी पनि सहभागी भइदिन्छौँ भनेर यिनीहरू पनि आयोजक रूपमा सहयोग भएको कारणले गर्दाखेरि विद्यालय बन्द गरेर गरिने जुनसुकै कार्यक्रमका लागि जिल्ला शिक्षा कार्यालयसँग अनुमति लिनुपर्ने हुन्छ, तर यहाँ यो प्रक्रिया समेत पूरा गरिएको छैन। विद्यालयले यो हदसम्मको मनपरी गर्दा पनि जिल्ला शिक्षा अधिकारी लगायतका सरकारवाला निकायले कुनै चासो नदिएको देखिएको छ। विद्यालय मन्दिर हो, पवित्र स्थल हो, यस्तो पवित्र स्थलमा महोत्सवको आयोजना गर्नु नैतिकताले पनि मिल्छ र? यो प्रश्न असुलियामा गम्भीर बनेर उठेको छ, तर महोत्सवको आयोजक पक्ष कसैको केही सुन्ने पक्षमा देखिएका छैनन्। जसले जे गरे पनि हुन्छ नयाँ नेपालमा, यस्तै अवस्था देखायो हसुलियाको दिपेन्द्र माविले। न्यूज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।